good morning nepal good morning nepal good morning nepal good morning nepal गुड मर्निङ नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौँ र हरेक बिहानी आजको बिहानी पनि तपाईँ सम्पूर्णलाई एकदम धेरै स्वागत गर्दछौँ कार्यक्रममा म हुँ स्नेहा झा र अब आज शुक्रबार आज यो साताको अन्तिम गुड मर्निङ नेपाल पनि हो तर फेरि अर्को साता त हामी आइ नै हाल्नेछौँ तथापि यो कामकाजी साताको अन्तिम सा। दिन अलिकति हामीलाई पनि एउटा रिल्याक्सिङ एनर्जीले हामीलाई छुपिरहेको हुन्छ अब अझै आज स्कुल कलेज अफिस सबै आज सकेपछि चाहिँ एक दिनलाई भए पनि बिदा पाइन्छ आराम पाइन्छ भनेर जे होस् आजको यो शुक्रबार राम्रोसँग गइरहेको छ होला र राम्रोसँग जाला भन्ने पनि लागेको छ गुड मर्निङ नेपालकै कुरा गरौँ फेरि गुड मर्निङ नेपाल हरेक आइतबारदेखि शुक्रबार बिहान आठ बजे कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र कान्तिपुर टेलिभिजनभन्दा बाहेक कान्तिपुर टिभी डट कमबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ प्रत्यक्ष चौबिसै घन्टा र आज दुई हजार असी साल माघ महिनाको छब्बिस गते हो तदनुसार दुई हजार चौबिस फेब्रुअरी नौ तारिक आज शुक्रबार हो आज साताको कामकाजी दिनको अन्तिम दिन हो भने आज कृष्ण चतुर्दशी तिथि पनि हो र अब शुक्रबार रमाइलो त हुन्छ नै तर त्यसमा पनि केही विशेष इभेन्ट वा केही विशेष खुसी दिने खबरहरू आइदियो भने यो रमाइलो नै धेरै बढेर जान्छ आज त्यस्तै एउटा खुसीको खबर छ हामी सारा नेपालीको लागि क्यानाडासँगको आफ्नो पहिलो खेल नेपालले जित्यो र अहिलेलाई तत्कालका लागि योभन्दा ठुलो खुसीको खबर के हुनसक्छ तिनवटा खेलको श्रृङ्खला सुरु भएको छ नेपाल र क्यानाडा बिचको जसमध्येको पहिलो खेल हिजो थियो एक दिवसीय र त्यसमा नेपालले सात रनको जित प्राप्त गर्यो सात रनको जित यो मसिनो जित थियो तर खेलमा जस्तो किसिमले यो खेल प्रतिस्पर्धात्मक भएको थियो यो निकै ठुलो जित नेपालका लागि रहन गयो निकै सङ्घर्षपूर्ण खेल थियो दुवै टोलीले आफ्नो बेस्ट दिएका थिए र कुनै एक समय त अब चाहिँ नेपाललाई जित्न गाह्रो छ अब नेपाललाई जित्न सम्भव देखिँदैन दे भन्ने लागिरहेको बेलामा चम्किए हाम्रा टोलीका कप्तान रोहित पौडेल र रोहित पौडेलको खेलले नेपालको यो पहिलो जित क्यानाडासँगको तिन खेलको शृङ्खलाको पहिलो जित सम्भव बनाएको हो हिजो किर्तिपुरस्थित त्रिवी मैदानमा खेल भएको थियो तिनवटै खेल त्रिवी मैदानमा हुनेछन् र नेपालले टस जितेर ब्याटिङ रोजेको थियो बिहानीको बेला अहिले त झन् जाडो महिना बिहान शीत पनि रहेको हुन्छ ब्याटिङ अलिकति गाह्रो होला कि भन्ने आकलन गरिएको थियो र त्यो देखियो पनि नेपाली ब्याटरहरूले खुलेर ब्याटिङ गर्न सकेनन् भन्ने खालका टिप्पणीहरू पनि आए तथापि नेपालले खेल्न चाहिँ राम्रैसँग खेल्दै पचास ओभर पुरै निर्धारित पचास ओभर नै खेलेर दुई सय चौबिस रन बनाएको थियो तर पचास ओभर खेल्दै गर्दा र दुई सय चौबिस रन बनाउँदै गर्दा नेपाली टिम फेरि अल आउट पनि भएको थियो रमाइलो खेल्थ्यो जे होस् र जब नेपाल बलिङमा आयो बलिङमा आइसकेपछि क्यानाडाका खेलाडीहरूको पनि राम्रो प्रदर्शन रहिरह्यो त्यसमा पनि विशेष गरेर तेस्रो विकेटको लागि क्यानाडाका तर्फबाट जुन साझेदारी भएको थियो प्रगत र कीर्तनले जुन साझेदारी गरेका थिए उनासी रनको प्रगत र कीर्तन खेल्दै जाँदाखेरि अब भने क्यानाडा नै जिततर्फ लम्कियो नेपाललाई गाह्रो भयो भन्ने किसिमको त्यो माहौल थियो त्यति बेला रोहित पौडेलले यो कृति यो साझेदारी तोडेका थिए र नेपालको जित सम्भव पनि भयो पचास ओभर खेलेको नेपालले दुई सय चौबिस रन बनाएको थियो भने जवाफमा क्यानाडा ब्याटिङ गर्न आएपछि सडचालिस दशमलव पाँच ओभरको खेल खेल्दै क्यानाडा दुई रनमा सीमित भयो र अब नेपालको बलिङको कुरा गर्नुपर्छ हिजोको म्यान अफ द म्याच पनि कप्तान रोहित पौडेल नै भए रोहित एक्लैले चार विकेट लिएका थिए हिजो रोहित सँगसँगै ललित राजवंशीले दुई सोमपाल कामी रिजन ढकाल पवन सर्राफ र कुशल मल्लले एक, एक एक विकेट लिएका थिए रिजन ढकालको त अब यो रिजन पवन सराफहरूको यो रिजन ढकालको डेब्यु म्याच पनि थियो र डेब्यु थुप्रै नयाँ खेलाडीहरूलाई पनि नेपालले खेलाइरहेको छ र यो क्यानाडासँगको खेल एक किसिम एक किसिमले हेर्ने हो भने नेपालका लागि पनि अभ्यास खेल नै हो यसपछि नेपाल सिरिज खेल्नुपर्नेछ र त्यही भएर यो तिन खेलको शृङ्खला पनि हो त्यसैले एउटा खेलमा जित हार हुँदैमा त्यति फरक नपर्न सक्ला भन्ने हिसाबले पनि नयाँ खेलाडीहरूलाई चान्स दिएको हो र अब तिन खेलको शृङ्खलामा नेपाल एकले अगाडि पनि बढिसक्यो दुई खेल बाँकी छ नेपालको अग्रता बनिसकेको छ त्यस हिसाबले पनि अब नेपाली टिममाथि दबाब अलिकति कम छ हाम्रो टोलीलाई हाम्रो प्रशिक्षकलाई अब आउने खेलहरूमा झनै धेरै नयाँ खेलाडीलाई मौका दिने प्रयोग गर्ने अवसर पनि अब यो झनै धेरै खुलेको छ पहिलो खेलमा जित प्राप्त गरेपछि दबाब कम भएको कारणले केही अनुभवी खेलाडीहरूलाई विश्राम दिएको छ दिपेन्द्र सिंह ऐरी करण केसी गुलसन झा यति बेला यो सिरिजमा छैनन् उनीहरूलाई विश्राम दिएको छ र नयाँ खेलाडीहरूलाई मौका दिने नयाँ खेलाडीहरूलाई पहिचान गर्ने एउटा अवसरको रूपमा पनि क्यानाडासँगको यो खेललाई लिएको छ र अब यो पहिलो खेल थियो दोस्रो खेल नेपाल र क्यानाडा क्यानाडाबीच भोलि शनिबार हुनेछ त्रिवी मैदानमै हुनेछ भने तेस्रो खेल सोमबार हुनेछ त्यो पनि त्रिवी मैदानमै हुनेछ हरेक खेल चाहिँ यसपटकको खेलमा पनि दर्शकको निकै ठुलो उपस्थिति थियो समर्थकहरूको निकै ठुलो उपस्थिति र आफ्नो होम टाउनमा आफ्नो घरेलु मैदानमा आफ्ना घरेलु दर्शक घरेलु समर्थकहरूका बिचमा खेल्न पाउनुको त्यो आनन्द नै बेग्लै हुन्छ जे होस् नेपाली खेलाडीहरूले नेपाली प्रशंसकलाई हिजो निराश गरेनन् बधाई नेपाली टिमलाई र अब भोलिको खेलको प्रतीक्षामा छौँ हामी र अब खेलपछि अर्कै अर्को एउटा फेरि सेक्टरको कुरा गरौँ स्पोर्ट्सबाट अर्कोतर्फ लागौँ र यो पनि निकै महत्त्वपूर्ण सेक्टर अहिले काठमाडौँमा हिजोबाट क्यान एन फोटेक सुरु भएको छ क्यान एन फोटेक भनिरहँदा सम्भवत काठमाडौँमा जति पनि यस्ता मेलाहरू वा उत्सवहरू महोत्सवहरू हुन्छन् त्यसमा सम्भवतः सबैभन्दा धेरै सहभागिता जनाउने दर्शकका हिसाबले अवलोकनकर्ताका हिसाबले सबैभन्दा धेरै मानिस उपस्थित हुने एउटा मेला, मेला भनेको यो क्यान एन्ड फुटेकपट्टि हो टेक्नोलोजीसँग रिलेटेड फेस्टिभल हो यो र टेक्नोलोजी भनेपछि अब अहिले त बच्चादेखि लिएर वृद्ध वृद्धासम्म तपाईँ घर बसिरहनु भएको छ तपाईँ विद्यार्थी हुनुहुन्छ तपाईँ काम गर्नुहुन्छ तपाईँ जुनसुकै सेक्टरमा हुनुहुन्छ नयाँ टेक्नोलोजी टेक्नोलोजीसँग रिलेटेड डिभाइसहरू यी सम्पूर्ण कुराहरूलाई तपाईँले इग्नोर गर्नै सक्नुहुन्न हामी सबैको लाइफको हामी सबैको जीवनको अभिन्न अङ्ग बनिसकेको छ टेक्नोलोजी त्यस हिसाबले पनि क्यान इन्फोटेकमा हरेक वर्ष ठुलो भिड लाग्ने गर्दछ र यसपटक पनि पाँच दिनको यो इन्फोटेक सुरु भइसकेको छ हिजोबाट सुरु भएको हो पच्चिस गतेबाट र माघ उन्तिस गतेसम्म चल्नेछ भ्रिकुटी मण्डपमा चलिरहेको छ जम्मा जम्मी स्टलहरूको कुरा गर्ने हो भने एक सय पचास स्टल छन् र यसपटकको एउटा रा राम्रो कुरा के पनि हो भने स्टार्टअपहरूलाई पनि राम्रो स्पेस दिइएको छ इन्फोटेकमा स्टार्टअप गरिरहेका स्टार्टअप आफ्नो प्लान गरेका जो जति पनि टेक्नोलोजीसँग रिलेटेड व्यक्तिहरू वा संस्थाहरू छन् तिनीहरूले पनि राम्रो सङ्ख्यामा स्टल पाएका छन् र पाँच दिनसम्म चल्ने यो मेलाको टिकट पनि निर्धारण गरिएको छ फ्री इन्ट्री भने छैन तपाईँले टिकट काटेर जानुपर्ने हुन्छ र टिकट सेवाबाट पनि काट्न सक्नुहुनेछ टिकटको मूल्य सय र पचास तोकिएको छ विद्यार्थीका लागि पचास रुपियाँ हो भने अन्य सर्वसाधारणका लागि सय रुपियाँ सय रुपियाँ रहेको छ र टेक्नोलोजीसँग रिलेटेड जति पनि नेपाली संस्थाहरू या व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त रहनु नै भएको छ यो इन्फोटेकमा स्टलमा सँगसँगै नेपाल बाहिरबाट आएका सहभागीहरू पनि रहेका छन् र तपाईँ टेक्नोलोजीसँग खेल्न टेक्नोलोजीलाई बुझ्न टेक्नोलोजीमा रम्नुहुन्छ भने इन्फोटेक त अवलोकन गर्न जानै पर्ने हुन्छ एकदमै ठुलो इन्फटेक एक सय पचासवटा स्टल एक सय पचासवटा स्टल पचास रहेका छन् र त्यस्तै पाँच दिनसम्म चल्ने भर्खर हिजो पहिलो दिन गयो एकचोटि अवश्य अवलोकन गर्न जानुहोला धेरै कुरा सिक्न पनि सकिन्छ आफूलाई घरमा केही चाहिरहेको छ भने त्यसको लागि पनि राम्रो अवसर हो यो र सबैभन्दा धेरै कुरा जानकारी पाइन्छ नयाँ नयाँ के आइरहेका छन् बजारमा अब के विस्थापित हुँदैछ त्यसको ठाउँमा नयाँ कुरा केले आफ्नो स्थान बनाइरहेको छ स्थान लिइरहेको छ यी सम्पूर्ण कुरा एउटै ठाउँबाट जानकारी लिन सकिने बेला हो यो उत्सवहरू भने मेलाहरू भनेको त्यही भएर रा। राम्रो कुराहरूको के पनि हुन्छ भने हामीले चाहिँ कम्पनी पिछे वा आ, सामान पछि फरक फरक ठाउँ घुमिरहनु पर्दैन एउटै ठाउँबाट हामीले भयभरको इन्फर्मेसन अहिले नेपालमा के कति नेपाल कुरा उपलब्ध छ नेपाल बाहिर पनि ती सबै कुरा एउटै ठाउँबाट एउटै थलोबाट थाहा पाउन सक्छौँ एकचोटि फेरि टिकट मूल्य तपाईँहरूलाई बताउ आम सर्वसाधारणका लागि सय रुपियाँ हो भने विद्यार्थीहरूका लागि पचास रुपियाँ यी सेवाबाट पनि टिकट काट्न सकिनेछ भ्रेगुटी मण्डपमा चलिरहेको छ अझै चार दिन बाँकी माघ उनास गतेसम्म चल्नेछ चा, क्यान फुटेक र अब मौसमतर्फ लागको मौसमको मौसम बारेमा पनि केही जानकारी लिऊ नेपालमा अहिले पश्चिमी वायुको आंशिक प्रभाव देखिएको छ पहाडी भूभागमा आंशिक बदली रहने बताइएको छ भने अन्य भूभागमा मौसम मुख्यतया सफा नै रहनेछ तराईका केही स्थानमा यति बेला हुसु कोहिरो लागेको छ बिस्तारै घाम भने दिउँसोतिर अलिअलि उदाउनेछ दिउँसो कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाकी भूभागमा मौसम सफा रहनेछ कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको पनि सम्भावना छ र राति गण्डकी र कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मौसमको बारेमा आवश्यक र पर्याप्त जानकारी लिएर आफ्नो दिनचर्या प्लान गर्नुहोला र अहिले त बुलेटिन मौसमको बुलेटिन हेर्न गाह्रो पनि छैन मौसम पूर्वानुमान शाखा मौसम विज्ञान विभागले मौसम देशको मौसमसँग रिलेटेड बुलेटिनहरू विभिन्न शीर्षकमा निकालिरहेको हुन्छ तराईको छुट्टै शीतलहर र हुसो र कोहिरोको प्रभाव कस्तो रहनेछ त्यसबारेको छुट्टै बुलेटिन हिमपात हुने छ वा छैन त्यसबारेको छुट्टै बुलेटिन त सर्थ यो अहिले गाह्रो पनि छैन अगेन टेक्नोलोजीको जमाना हो भर्खर फर्डेको कुरा गऱ्यौँ टेक्नोलोजी त अब हामी सबैको हात हातमा रहेको छ त्यसैले आवश्यक जानकारी लिएर मात्र आफ्ना प्लानहरू आफ्नो केही योजना छन् भने त्यसलाई अगाडि बढाउनुहोला र अब गुड मर्निङ नेपालमा बेला भएको छ कमर्सियल ब्रेकको तर ब्रेकमा जानुभन्दा अगाडि जानकारी गरौँ ब्रेकपछि हामी उपस्थित हुनेछौँ एकजना अतिथिसँग र उहाँसँग कुरा गर्नेछौँ केही विशेष सामाजिक मुद्दाहरू विशेष गरेर मध्य प्रदेशमा रहेका यति बेलाका सामाजिक मुद्दाहरू के कस्ता छन् मध्य प्रदेश सरकारको केही आ, काम शैलीहरूका बारेमा पनि कुरा गर्नेछौँ ब्रेकपछि एकजना विशेष अतिथिका साथ उपस्थित हुनेछौँ ब्रेकपछि स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र अब आज ब्रेकपछि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ आजको हाम्रो कुराकानी केही गरेर यो विशेष गरेर यो देशका नीति नियमहरू र त्यसमा पनि विशेष गरेर मध्य प्रदेशमा विद्यमान सामाजिक समस्याहरू के कस्ता था छन् र त्यसको समाधानका लागि सरकारले कसरी काम गरिरहेको छ कसरी गर्नुपर्छ यसबारेमा अलिकति विशेष छलफल गर्नेछौँ त्यसका लागि एकजना अतिथि पनि हामीसँग उपस्थित भइसक्नु भएको छ आज हामीले कुरा गर्न गइरहेका छौँ मध्य प्रदेशको नीति तथा योजना आयोगका सदस्य सोहन शाहसँग र अब यसबारेमा अझ थप विस्तृत जानकारी हामी हाम्रो अतिथिसँगले लिनेछौँ हाम्रो त्यतिलाई स्वागत गरौँ सर नमस्ते गुड मर्निङ धेरै धेरै धन्यवाद स्नेहाजी सन्चै हुनुहुन्छ एकदम ठिक अब तपाईँको कार्यस्थल त जनकपुर होइन प्रदेश नीति तथा योजना आयोगको सदस्य हुनुहुन्छ तर काठमाडौँ आउनुभएको छ केही विशेष काम अँ काठमाडौँमा चाहिँ हिजो चाहिँ कृष्ण हातेचु सरको चाहिँ एउटा किताब थियो नेसनल बिल्डिङ एन्ड फेडरलिजम इन नेपाल कन्टेन्सन्स अन फ्रेमवर्क त्यो एकदमै राम्रो किताब अक्सफोर्ड युनिभर्सिटी प्रेसबाट निकालेको किताब त्यो किताबको चाहिँ विमोचनको प्यानलमा चाहिँ म थिएँ र त्यो किताबकै प्यानलको विमोचनको कारणले चाहिँ त्यहाँ आएको र मौका मिलेर यहाँ पनि आउनु पाएँ यही नुण। हो यही मौकामा हामीले पनि तपाईँ आउनु भएको छ भनेर थाहा पाएको थियौँ र गफ गरिहालौँ भनेर र फेरि पनि काठमाडौँ सँगसँगै फेरि प्रोग्राममा पनि स्वागत छ र जनकपुरमा त तपाईँ आफ्नो कार्यक्षेत्र नै बनाएर जनकपुर बस्न थालेको त धेरै भएको छैन किनकि यो नीति आयोगको यो आयोगको सदस्य हुनुभन्दा अगाडिदेखि सम्भवतः काठमाडौँ बेस्ट भएरै विशेष गरेर अध्ययन अनुसन्धानमा सक्रिय व्यक्तित्व होइन चार पाँच महिना मात्र भइकै होला नीति आयोग तपाईँले हेर्न थाल्नु भएको सदस्यको रूपमा कस्तो हुँदैछ अनुभव अनुभव चाहिँ एकदमै मिक्स अनुभव छ पहिले त म काठमाडौँमा हुँदाखेरि चाहिँ म माटिन मा चौतारीमा छ सात वर्ष जति चाहिँ काम गरेँ त्यसमा चाहिँ प्राय चाहिँ अध्ययन अनुसन्धान एकदम कोर रिसर्च एकाडेमिक रिसर्चमै काम गर्नुपर्ने चाहिँ त्यो वातावरण थियो यहाँ कस्तो भने मध्य प्रदेशमा चाहिँ के भयो मध्य प्रदेशमा चाहिँ नीति आयोगमा पनि अनुसन्धानकै काम हो तर त्यो अलिक वृहत क्या त्यहाँ चाहिँ सबै कुरामा चाहिँ चाहिँ काम गर्नुपर्ने यहाँ चाहिँ एकदम एउटा फोकस केही कुराहरू हुन्थ्यो ती सामाजिक मुद्दाहरूमा या राजनीतिक मुद्दाहरूमा एकदमै एक कोर एरियामा चाहिँ काम गरिन्थ्यो मध्य प्रदेशमा चाहिँ अलिक वृहत होइन कृषि पनि गर्नु पऱ्यो उद्योग पनि गर्नु पऱ्यो पर्यटन पनि गर्नुपऱ्यो आर्थिक व्यवस्था पनि हेर्नु दिनु पऱ्यो जति सबै चाहिन्छ सरकारलाई सबै कुरा चाहिन्छ सब अनि त्यसमा चाहिँ कस्तो भने अब इन्टरडिसिप्लिनेरी जस्तो भयो क्या त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ पार्ट पनि र च्यालेन्जिङ पार्ट पनि किनभने तपाईँले सो अध्ययन चाहिँ झन् धेरै गर्नुपर्ने क्या हरेक विधामा चाहिँ किनभने अब प्रदेश तथा प्रदेश नीति तथा योजना आयोग चाहिँ तपाईँको एक त मुख्यमन्त्रीको पनि एडभाइजर र प्रदेशको पनि एडभाइजर होइन किनभने हाम्रो अध्यक्ष चाहिँ मुख्यमन्त्री हुनुहुन्छ त्यसपछि उपाध्यक्ष र त्यो सदस्यहरू अनि सबै कुरामा एडभाइज गर्नुपर्ने र नीति नियमहरूमा पनि विभिन्न किसिमका नीति नियमहरूको हरेक दिन केही न केही भइरहेको हुन्छ क्या त्यहाँ अनि त्यसपछि अहिले चाहिँ हामी चाहिँ पञ्चवर्षीय योजनामा पनि छौँ पञ्च किनभने अहिले सङ्घ सरकारले पनि तपाईँको सोह्र पञ्चवर्षीय योजना चाहिँ बनाउँदैछ चा। लगभग लगभग खाका चाहिँ रेडी भइसकेको रहेछ त्यसैलाई टेकेर चाहिँ हामीले पनि प्रदेशमा चाहिँ पञ्चवर्षीय योजना बनाउने र त्यसलाई र पुरानो पञ्चवर्षीय योजनाको पनि इभ्यालुएसन गर्ने कि के कस्ता कामहरू अचिभ भयो भनेर र अब चाहिँ नयाँ पञ्चवर्षीय योजनामा चाहिँ के के कुराहरू चाहिँ हुनुपर्छ भन्ने किसिमले चाहिँ ती अध्ययन अनुसन्धानहरू पनि भयो त्यसपछि फेरि मन्त्रालयका पनि विशेष डिमान्डहरू हुन्छन् क्या सहयोग गर्नुपर्ने सबै मन्त्रालयलाई सबै मन्त्रालयलाई होइन हुन त फेरि कस्तो छ भने मेरो चाहिँ विशिष्टकृत रूपमा तुक चाहिँ त्यहाँको कृषि मन्त्रालय र उद्योग मन्त्रालय चाहिँ मैले चाहिँ मेरो अजिमामा चाहिँ परेको चाहिँ हेर्नुपर्ने र त्यहाँ पनि नीति नियमका कामहरू चाहिँ भइरहेका हुन्छन् कार्यविधिका कामहरू भइरहेका हुन्छन् र त्यसमा चाहिँ तपाईँले चाहिँ गएर आफ्नो इनपुट्सहरू दिने अध्ययन गर्ने अनुसन्धान गर्ने त भनौँ न एक तरिकाले चाहिँ भ्याने भाइ जस्तो हुन्छ कि अब सङ्घीय जुन हाम्रा संरचनाहरू छन् त्यो त अब पुराना भए तिनीहरूको कार्यशैली पनि एक किसिमले सिस्टम एउटा सेट नै छ तर प्रदेशहरूमा हुन त अब प्रदेशले प्रदेशलाई पनि अब हामी चाहिँ भर्खर अभ्यास गर्दैछौँ भन्ने छुट छैन पहिलो कार्यकालसम्म पहिलो सरकारसम्म थियो होला तपाईँहरू त त्यसमा पढ्नुहुन्न तथापि Uh, कस्तो छ यो मध्य प्रदेशको नीति तथा योजना आयोगको संरचना कति सदस्य हुने रहेछ uh, होइन बारेमा पनि केही जानकारी छ मैले अघि नै भने नीति प्रदेश नीति तथा योजना आयोगमा चाहिँ मुख्यमन्त्री चाहिँ एडभा अध्यक्ष हो त्यसपछि एउटा उपाध्यक्ष हुन्छ त्यसपछि छजना सदस्य यद्यपि यसले छजना फुलफिल भएको छैन जम्मा तिनजना फुलफिल भाएको छ अरू पनि आउने क्रममा चाहिँ हुनुहुन्छ तिनजना सदस्य बाँकी तिनजना सदस्य बाँकी हुनुहुन्छ र कस्तो छ भने अब स्नेहाजी यो यो हुन त हाम्रो सङ्घमा पनि नीति आयो योजना आयोग छ होइन तर इन्ट्रेस्टिङली चाहिँ कुरा के हो भने हाम्रो प्रदेशको जुन योजना आयोग छ नि त्यो चाहिँ अझ अझ डह्रो किसिमको अर्गनाइजेसन भएको छ क्या किनभने हामी चाहिँ ए नै पास गरेर चाहिँ योजना चाहिँ त्यो यो योसँग यो संस्था चाहिँ खुलेको रहेछ यो यो इन्स्टिट्युसन चाहिँ संस्था चाहिँ आएको रहेछ सङ्घमा चाहिँ गठन आदेशको मात्रको बेसिसमा मात्र चाहिँ राष्ट्रिय योजना आयोग रहेछ तर प्रदेशमा चाहिँ सभाले नै यही नै पास गरेर चाहिँ लगाएको चाहिँ संरचना चाहिँ यो हो भन्नुको मतलब सरकारको एउटा अभिन्न अङ्ग चाहिँ प्रदेश सरकारको चाहिँ यो चाहिँ हुन पुग्छ अर्को कुरो कसो छ भने अब अभ्यासको किसिमले अब अब तर्क चाहिँ दुइटै किसिमले गर्न सकिन्छ कि अहिले चाहिँ सात वर्ष भयो संहिताको होइन त्यो कतिजनालाई लाग्ला कि धेरै हो होइन कतिजना लाग्छ कि यो एकदमै थोरै हो यसलाई भ्यालुएसन गर्नुपर्ने किनभने कतिजनाले भन्छ कि तिन दशक चार दशक चाहिँ चाहिन्छ एउटा संहितालाई चाहिँ एउटा एउटा प्रदेशका संरचनाहरूलाई चाहिँ एउटा दिगो हुन र संस्थागत हुनको लागि चाहिँ र सात वर्ष भनेको धेरै कम समय हो र हामी धेरै हतार गऱ्यौँ कि भन्ने पनि पनि एउटा तर्क चाहिँ एउटा एउटा निष्कर्षमा पुग्नका लागि यो समय पर्याप्त चाहिँ पर्याप्त पनि होइन जस्तो लाग्छ किनभने उसो भए मैले तपाईँलाई रोकिहालेँ उसो भए चाहिँ अहिले पनि अब किनकि तपाईँ त आफै पनि सरकारको हिस्सा हुनुहुन्छ नि त तपाईँहरू अहिले अहिले पनि हामी चाहिँ अब अहिले स्ट्याब्लिस हुने फेजमै छौँ भन्नुहुन्छ वा होइन हामी अब राम्रोसँग स्ट्याब्लिस भइसक्यो अब हामी चाहिँ फुल वर्किङ मोडमा छौँ वर्किङ फेजमा छौँ भनेर भन्नु रुचाउनुहुन्छ यस यो कस्तो भने संस्थाको विकासक्रम हेर्नुभयो भने नि कुनै पनि संस्था कुनै पनि बेला हन् कि अब भइसक्यो म स्थापित भइसक्यो भनेर भन्न मिल्दैन क्या किनभने हरेकपल्ट हरेक संस्थाले चाहिँ इनोभेट हुनुपर्ने हुन्छ क्या पचास वर्षको संस्था पनि फेरि नयाँ नयाँ कामहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ क्या त्यसैले चाहिँ यो ढुक्क भइसक्ने कि अब यो संस्था इस्ट्याब्लिस भयो अब केही गर्नु पर्दैन अब अटोमेटिक अटो पाइलट मोडमा चल्छ भन्ने होइन क्या हरेक संस्थामा चाहिँ चलायमान हुनको लागि चाहिँ हरेकपल्ट केही न केही चाहिँ गरिराख्नुपर्ने हुन्छ यद्यपि प्रदेशको चाहिँ नीति तथा योजना आयोगको सन्दर्भ लिनुभयो भने सुरुको पाँच वर्ष चाहिँ जुन हाम्रो संस्थागत स्मृति पनि एकदमै एक कम छ क्या किनभने पाँच छ वर्षको संस्थागत स्मृति एकदमै एक कम हो क्या जहाँ चाहिँ दशकौँ संस्थाको स्मृति भन्छन् इन्स्टिट्युसनल मेमोरी भन्छौँ क्या त्यो इन्स्टिट्युसनल मेमोरी दशकौँसम्म भएपछि बल्ल एउटा केही ठोस र दिगो तरिकाले चाहिँ संस्था चाहिँ संस्थागत हुन्छ हाम्रो संस्थागत स्मृ स्मृति इन्स्टिट्युसनल मेमोरी चाहिँ अलिक कमै छ सात वर्ष भनेको कमै हो र त्यसमा पनि गरिएको कामहरू खासै पनि छैनन् जसलाई चाहिँ रिफरेन्स लिन सकिन्छ होइन के के छन् एकदमै अनेस्टली भन्दाखेरि होइन के के चाहिँ <laughs> पक्कै पनि छन् हामीले चाहिँ ध्यान नदिएको मात्र हो जस्तै सुरुको चाहिँ प्रदेशको चाहिँ योजना जुन पञ्चवर्षीय योजनाहरू बनेका रहेछन् त्यसमा चाहिँ के के कुराहरू चाहिँ कृषिमा चाहिँ खास गरिकन फोडको मार्ने कुरोहरू नै गरेको रहेछ तर भइदियो के भने विगतको पञ्चवर्षीय विगतको पाँच वर्षको योजनामा चाहिँ दुई वर्ष जति चाहिँ कोभिडको कारणले चाहिँ अलि चाहिँ समस्या चाहिँ चला चाहिँ त्यो त्यो चाहिँ भयो त्यसपछि कस्तो भने अलिकति अब अब कस्तो भने अब यो जस्तै अब सङ्घको चाहिँ योजना आयोग चाहिँ पचास वर्षको अभ्यास भइसक्दा पनि अझै पनि त्यहाँ चाहिँ केही कुराहरू चाहिँ नपुगेको जस्तो चाहिँ कहिलेकाहीँ राष्ट्रिय योजना आयोगसँगैकै पदाधिकारीहरूसँग चाहिँ सुन्न मिल्छ यो पनि गरिँदा हुन्थ्यो यो पनि गरिँदा हुन्थ्यो यो गर्न सकेका छैन यो गर्न सकेको जस्तै तथ्याङ्कको कुरा गरौँ न तथ्याङ्कको कुरामा चाहिँ थुप्रै तथ्याङ्कहरू चाहिँ व्यवस्थापित गर्नुपर्ने अलिक बे... व्यवस्थापन गर्नुपर्ने रहेछ कि अब हाम्रो राष्ट्र राष्ट्रसङ्घकै योजना आयोग चाहिँ संस्था त्यो हो त्यसलाई चाहिँ अझै राम्रो गरिदिनु पऱ्यो भन्ने र चाहिँ हरेक दिन प्रयासरत हुनुहुन्छ र प्रदेश पनि अब हामी सिक्दै पनि छौँ गर्दै पनि छौँ केही कुरा राम्रा अभ्यासहरू पनि गरेका रहेछौँ जस्तै केही कार्यविधिहरू बनाउने केही नीतिजहरू बनाउने र केही प प्रदेशलाई चाहिँ चाहिने एडभाइजेसहरू गर्ने जबकि एकदमै कम रिसोर्स र र कर्मचारीको पनि चाहिँ कस्तो भने त्यहाँ चाहिँ धेरै चलायमान हुने क्या कहिले हुने कहिले नहुने होइन एकदमै कम कर्मचारीहरूसँग पनि काम गर्नु यस्तो चाहिँ गर्नु भएन यो चलायमान चाहिँ यति धेरै बनाइराख्नु भएन एउटा स्थिरता चाहियो यो तपाईँहरू त एडभाइजरी बोर्ड पनि हो नि त सरकारको यो एडभाइस दिने गर्नु गर्नुभएको छ अब अब चाहिँ कस्तो भने अहिले चाहिँ स्टेबल भएको रहेछ बिस्तारै बिस्तारै हामी सिक्दै पनि छौँ सिकाइको कुरामा एउटा मलाई अघि अघि नै सोधौँ जस्तो लाग्थ्यो अब प्रदेशको कुरा गर्ने हो भने प्रादेशिक संरचनाहरू त अब तपाईँले नै भनेको धारमा जाने हो भने नयाँ छन् भनौँ किनकि दस वर्ष पनि भएको छैन नयाँ भनौँ तर राष्ट्रिय योजना आयोगको कुरा गरौँ थुप्रै यस्तै संरचना तर अहिले योजना आयोगको मात्र कुरा गर्दा राष्ट्रिय योजना आयोग त स्ट्याब्लिस्ड अर्गनाइजेसन हो नि त यो सिकाइको आदान प्रदान अनुभवको आदान प्रदान एक अर्कासँग गर्ने नहुने भन्ने त नहोला नि त आखिर जे भए पनि हामी राष्ट्रकै लागि कार्यरत छौँ त्यस्तो अभ्यास कतिको छ एकदम बढी छ नि भर्खरै तपाईँको सोह्र योजना जुन राष्ट्रिय योजना आयोगले लगाएको रहेछ त्यसको चाहिँ एउटा चाहिँ छलफल चाहिँ मध्य प्रदेशमा पनि गऱ्यौँ हामीसँगै यो प्रदेशकै नीति तथा योजना आयोगसँग मिलेर चाहिँ गऱ्यौँ अरू विभिन्न कार्यक्रमहरू पनि जुन राष्ट्रिय योजना आयोगले गर्छ त्यसमा पनि एकदमै राम्रो सहकार्यता छ अर्को कुरा चाहिँ जस्तै अहिले हामीले चाहिँ कस्तो भने प्रोजेक्ट ब्याङ्कहरूको पनि कुरा गरिरहेको रहेछौँ किनभने प्रोजेक्ट ब्याङ्कमा चाहिँ राष्ट्रिय योजना आयोगको चाहिँ धेरै लामो अनुभव रहेछ हामी चाहिँ प्रोजेक्ट ब्याङ्कलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ त्यो पनि हरेक दिनको सिकाइ चाहिँ राष्ट्रिय योजना आयोगहरूसँग पनि गरिरहेका रहेछौँ ए त्यो त एकदम प्रगा छ नि तर त्यही भनिहाल्यो नि समयक्रममा चाहिँ झन्झन सिक्दै जाने हो तर एकदम राम्रो चाहिँ इन्स्टिट्युसनल कोलाबोरेसन चाहिँ रहेछ धेरै कुरामा चाहिँ हामी सहयोग दिइरहेको रहेछौँ अब मलाई मेरो दिमागमा आएको अर्को एउटा प्रश्न भर्खरै लामो समयपछि जनकपुर घुम्ने अवसर पनि पायो केही काम विशेषले म आफै पनि केही दिन अगाडि जनकपुर पुगेर आएको थिएँ अनि सरस्वती जनकपुर घुम्दाखेरि एउटा कुरा मेरो नजरले चाहिँ देखेको कुराहरू अब थुप्रै संरचनाहरू खुलेका छन् आयोगहरू कार्यालयहरू होइन तर बाहिरबाट हेर्दा ती कार्यालयहरूको नाम पढ्दा बोर्ड हेर्दाखेरि भित्र उनीहरूको विधान के छ ती कुराहरू त हेर्न पाइएको छैन तर कम्तीमा बाहिरबाट हेर्दाखेरि नामहरू पनि ठ्याक्कै जुन हाम्रा सङ्घीय निकायहरू छन् बडिज छन् ठ्याक्क त्यस्तै नै अब जस्तै योजना आएकै कुराहरू भयो सो so, मलाई एउटा चाहिँ प्रश्न आइरहेको थियो अब यो, यो आ, प्रदेश स्तरमा बनाइने जति पनि संरचनाहरू छन् त्यो ठ्याक्कै सङ्घीय संरचनाहरूकै कपी किन हुनुपर्ने आवश्यकतै हो वा प्रदेशको आफ्नै मौलिक आवश्यकता पनि हुनसक्छ त्यही आवश्यकता अनुसारका अन्य संरचना बडिजहरू स्पेसली गभर्मेन्ट बडिजहरू बनाउन सकिन्छ कि मैले त्यो यो चाहिँ ल यो मध्य प्रदेशलाई टार्गेटेड एउटा छुट्टै खालको हो भन्ने कम्तीमा मेरो नजरले देखिनँ कि जति पनि कार्यालयहरू देखियो त्यसको नाम ठ्याक्कै अब यहाँ राष्ट्रिय छ त्यहाँ चाहिँ प्रदेश स्तरीय त्यति नै देखेँ ए होइन त्यो एक तरिकाले चाहिँ ठिकै होला होइन तर कामको बुझाइ चाहिँ फेरि फरक छ क्या भित्र चाहिँ कस्तो छ भने सङ्घ सरकारको एउटा आफ्नो म्यान्डेट छ होइन हाम्रो एन छ कार्यविधि छ संविधान छ त्यो अनुसारले चा, सङ्घको चाहिँ एउटा म्यान्डेट हुन्छ र कतिपय कुरा चाहिँ धेरै कतिपय को, कुरा चाहिँ सङ्घ प्रदेश र स्थानीयको पनि ओभरल्याप हुने रहेछ क्या त तपाईँले चाहिँ यो अब एउटै हामी संविधानबाट बाँधिएकोले र एउटै कानुनले चाहिँ बाँधिएकोले सङ्घको कानुनले चाहिँ प्रदेश प्रदेशको कानुनले चाहिँ चाहिँ स्थानीय निकाय चाहिँ बाँधिएकोले चाहिँ त्यस्तो चाहिँ पढ्न चाहिँ गएको हो किनभने त्यो चाहिँ बाहिरबाट पढ्न चाहिँ गएको हो तर तपाईँ कामको प्रक्रियाहरू हेर्नुभयो भने एकदमै डिफाइन्ड छ क्या काम कर्तव्य काम कर्तव्यहरू चाहिँ एकदमै डिफाइन्ड छ कतिपय काम कर्तव्य कन्फ्युजन पनि छ किनभने अझै चाहिँ त्यसलाई परिष्कृत गर्दै छ होइन सबै कुरा चाहिँ एकदमै प्रष्ट छ भन्दिनँ म होइन तर केही कुराहरू चाहिँ एकदमै विशिष्टकृत पनि छ क्या प्रदेशले गर्नुपर्ने काम स्थानीयले गर्नुपर्ने काम त्यो बाहिर बोर्ड मात्र हेरेर चाहिँ भन्दा पनि भित्रको चाहिँ कामहरू हेर्नुभयो भने चाहिँ आफ्नो आफ्नो अधिकार क्षेत्रमा चाहिँ सबैले कामहरू गरिरहेका हुन्छन् र एक आपसमा चाहिँ सिकाइहरू चाहिँ भइरहेको हुन्छ हजुर अब नीति आयोगको सदस्य अहिले हुनुहुन्छ र तपाईँले सुरुमै भनिहाल्नुभयो नीति आयोगको मुख्य काम भनेकै अध्ययन अनुसन्धान र त्यही अनुसारले सरकारलाई सल्लाह दिने अब तपाईँको आफ्नै ब्याकग्राउन्ड पनि अनुसन्धाताकै छ होइन तपाईँले नेसनल लेभलमै थुप्रै ठाउँमा अनुसन्धान गरेर आइराख्नु भएको मान्छे सो तपाईँलाई त इन अ वे सजिलो पनि होला यो अब नीति आएको काम कर्तव्यहरू त छँदैछन् त्यहाँभन्दा थोरै म अलिकति सिफ्ट मलाई हुन मन लाग्यो तपाईँ किताब बोकेर पनि आउनु भएको छ मध्य प्रदेशमा पैदा अनुसन्धान यो किताबकै बारेमा पनि अलिकति कुरा गरौँ यहाँ आफ्नो कामबाट फुर्सद निकालेर एउटा किताब विमोचनकै लागि पनि फेरि काठमाडौँ आउनुभयो पुस्तक प्रेम कति छ एकदमै धेरै छ कस्तो भने यो पढ्ने त्यो कस्तो भने त्यो एउटा पुस्तक पढ्ने एउटा एडिक्सन हुने रहेछ कि त्यो चाहिँ भएको हो दिनमा चाहिँ कम, कम पनि पचास सय पेज नपढ्यो भने चाहिँ अलिक त्यो दिनै खल्लो हुन्छ भ्याइन्छ कस्तो भने भ्याइन्छ भ्याउने भएपछि भ्याइन्छ अनि त्यो चाहिँ कस्तो भने अब त्यो बानी भइसकेको जीवनचर्या हुन्छ नि जस्तै मान्छेले हाम्रो डेली ब्रस गर्छ नि होइन या केही काम दिनचर्या गर्छौँ नि त्यस्तै त्यो पनि भएको रहेछ क्या त्यो पचास सय पेज जति चाहिँ किताब पुस्तकहरू चाहिँ पढ्न चाहिँ भ्याइने रहेछ क्या है यो मध्य प्रदेशमा पैदल अनुसन्धानको बारेमा अब विशेष किनकि यो पुस्तक तपाईँ आफैले पनि सम्पादन गर्नुभएको किताब हो इन वे यो पुस्तक तयार हुनुमै तपाईँको ठुलो रोल छ जसरी चाहिँ यो पुस्तक मैले पनि पढेको छु र हेरेको छु हुन त लेखकहरू फरक फरक छन् र अध्ययन अनुसन्धानमै आधारित पुस्तक पनि हो यो तथापि ती अध्ययताहरूलाई अनुसन्धानताहरूलाई mm. रिसर्च गर्ने क्रममै तपाईँहरूले mm. फुल सपोर्ट पनि गर्नुभएको थियो mm. र जुन रिसर्च पेपर भनौँ न ना जुन उहाँहरूले निकाल्नुभएको थियो mm. त्यो पेपर निकाल्नमा पनि तपाईँको सहयोग mm. थियो mm. त्यति बेला तपाईँ नीति आयोगमा oh, हुनुहुन्थेन होइन त्यति बेला म माटि चतरीमा थिएँ प्योर प्योर अनुसन्धाताको अनुसन्धानको यो पुस्तक पढिरहँदाखेरि मैले हुन त तपाईँ आफैले नै क्लियरली लेख्नु भएको छ पाँचवटा फरक फरक बुधामा पुस्तकलाई डिभाइड गरिएको छ र सम्भवतः तराई मधेसका अब मध्येस प्रदेशको विशेष गरेर पाँच यी मुख्य सामाजिक वा राजनैतिक मुद्दा हुन् भनेर छुट्याउनु खोज्नु भएको होला त्यो मुद्दाको कुराहरू गर्ने हो भने बुधाहरू एउटा विभेदका सामाजिक तथा सांस्कृतिक आयाम भनेर एउटा बुदा राख्नु भएको छ अर्को सुशासनको कुरा गर्नुभएको छ अर्को चाहिँ भूस्वामित्वको जहाँ चाहिँ दलितहरूको कुरा आएको छ भूमाथि आफ्नो अधिकार भूमिमाथि छैन अर्को नागरिक र जनप्रतिनिधिहरूको जुन सङ्घर्ष रहेको छ र राजनीतिक हिंसा छ तराई मधेसका जति पनि समस्याहरू छन् नि सामाजिक र राजनीतिक अथवा राजनीतिकलाई अहिले छोडिदिने हो भने पनि यी पाँच बुदामा आउँछन् होइन होइन पक्कै पनि आउँदैन यो यो किताब एउटा प्रयास न हो होइन योभन्दा पहिले पनि एउटा अर्को किताब चाहिँ मधेस प्रदेशमा पैदा अनुसार पश्चिमबाट निस्केको हो यो चाहिँ दोस्रो संस्करण हो खासमा चाहिँ यो पक्कै पनि आउँदैन किनभने यो सामाजिक र राजनीतिक आयामका कति धेरै सयौँ बुन्दाहरू छन् क्या जसमा चाहिँ कलम चाहिँ चलाउनु पर्ने छ क्या यो बाह्रज बाह्रवटा पुस्तक बाह्रवटा च्याप्टर जुन यहाँ किताबमा चाहिँ राखिएको रहेछ <coughs> त्यसले चाहिँ एउटा समेट्दैन पुरै मधेसलाई तर कहीँबाट सुरुवात गर्नु पऱ्यो नि त यो एउटा सुरुवातको चरणमा चाहिँ मात्र लिएको रहेछु यसलाई चाहिँ यो एउटा पहिलो कडी चाहिँ हो पहिलो स्टेप चाहिँ हो भनेर चाहिँ र खास गरिकन धेरैजना मान्छे चाहिँ कन्फ्युज हुने रहेछन् यो पैदल अनुसन्धान किन भनेको हो भनेर क्या यो पुस्तकलाई चाहिँ त खास गरिकन पैदल अनुसदान भन्ने चाहिँ चाहिँ तर्क चाहिँ हामीले चाहिँ दुई तिन तरिकाले चाहिँ प्रस्तुत गरेका रहेछौँ एक त कुनै न कुनै किसिमले चाहिँ कसो छ भने अभियन्ताहरू जो चाहिँ ग्रासरुटमै काम गर्छन् समाजमै काम गर्छन् उनीहरूको ज्ञान र सिपलाई चाहिँ अनुसन्धानमा राख्न ढाल्न सकिन्छ कि भन्ने एउटा प्रयासको रूपमा चाहिँ पैदल अनुष्ठानलाई चाहिँ चाहिँ लिएका रहेछौँ दोस्रो भनेको ज्ञानको लोकतान्त्रिकरणको पनि कुरा गरेका छौँ क्या यो किताबमा चाहिँ त्यो चाहिँ एकदमै विशिष्टकृतको लोकतान्त्रिकरण ज्ञानको लोकतान्त्रिकरण कस्तो भएको छ भने हामीले चाहिँ के बुझेका छौँ भने कि यो ज्ञान जुन उत्पादन जुन हुन्छ नि त्यो चाहिँ कुनै डिग्रीधारी होइन पिएचडी या यस्तै विदेशमा पढेका या ठुलै ठुलै डिग्री लिएका होइन या ठुलै ठुलो फिलोसफीका कुराहरू गर्ने या यस्तै यिनीहरूले मात्र ज्ञान दिन्छ चाह भन्ने चाहिँ किसिमले एउटा चाहिँ बुझाइ चाहिँ भन्ने होइन त्यही भएर मैले नै त्यही कुरा चाहिँ च्यालेन्ज गरेर चाहिँ होइन ज्ञान भनेको ग्रासरुटमै पनि छ र ती ग्रास रुटका मान्छेहरूको आफ्नै स्व अध्ययन छन् र ती स्व अध्ययनलाई मात्र पनि दस्तावेजीकरण गर्न सक्यो भने चाहिँ ती ज्ञान चाहिँ रूपमा चाहिँ आउन सक्छ बाहिर भनेर हो र जुन तपाईँले पाँचवटा जुन भन्नुभयो नि त्यसमा जस्तै सुशासनका केही के च्याप्टरहरू छन् होइन जस्तै अब त फर इक्जाम्पल उदाहरणकै रूपमा चाहिँ अब अब एउटा संसदीय विकास कोष छ क्या होइन त्यो संसदीय हो। विकास कोषको बारेमा चाहिँ एकजना चाहिँ पत्रकारले चाहिँ कलम चलाएको रहेछ होइन त्यस्तै अब तपाईँको सामाजिक विभेदका आयामहरूमा चाहिँ चाहिँ केही चाहिँ मुद्दाहरू छन् महिला हिंसाका पनि मुद्दाहरूमा चाहिँ केही चाहिँ एउटा रेप भिक्टिम्सहरूको पनि अध्ययन चाहिँ गरिएको रहेछ है त्यो चाहिँ एकदमै ठुलो सामाजिक मुद्दाको रूपमा चाहिँ मधेसमा चाहिँ रहेछ नागरिकताको समस्या चाहिँ केही अहिले त नागरिकताको समस्या चाहिँ केही हलसम्म चाहिँ सल्भ भएको रहेछ तर एक समयमा चाहिँ नागरिकताको समस्या चाहिँ एकदमै धेरै मधेसमा चाहिँ ती मुद्दाहरूमा पनि कलम चलाइएको रहेछ भन्नुको मतलब विभिन्न बुद्धहरूमा चाहिँ कलम चाहिँ चलाइएको रहेछ तर यी पाँचवटा बुद्धले चाहिँ मधेसको चाहिँ सबै अध्ययनलाई चाहिँ समेट्छ जस्तो चाहिँ मलाई लाग्दैन मलाई लाग्छ कि यो यस्तो पुस्तक सयौँवटा पनि कम होला क्या अब तपाईँ त आफै पुस्तकसँग निकै नजिक रहेको मान्छे दस्तावेजीकरणको कुरा गर्ने हो भने विशेष गरेर मधेस प्रदेशको कन्टेक्स्टमा किनकि अब तपाईँ त मधेस प्रदेश सरकारको महत्त्वपूर्ण अङ्ग पनि हुनुहुन्छ जिम्मेवार व्यक्तिको तपाईँ त्यही भएर हामी अहिले मधेस बेस भएरै नु। कुरा गरिरहेका छौँ दस्तावेजीकरणकै कुरा गर्दाखेरि पनि मधेस प्रदेशका जे जति समस्याहरू छन् वा समस्या मात्र नभनौँ राम्रा पक्षहरू पनि होला समग्रमा मधेस प्रदेशमाथि जति पनि अहिले पुस्तकहरू छ त्यो पर्याप्त छन् पर्याप्त कलम चलाएका छन् पर्याप्त पर्याप्त अध्ययन भएका छन् जस्तो लाग्छ कि कमी छ यो पनि इन्ट्रेस्टिङ कुरो हो एउटा बिब्लियोग्राफी बनाएको रहेछ मार्टिन चौधारीले होइन कि मधेसमा चाहिँ के के अध्ययनहरू भएको रहेछन् झन्डै झन्डै त्यो बिब्लियोग्राफी भनेको मतलब रेफरेन्स मात्र चाहिँ चाहिँ असी बिरासी पेजमा चाहिँ त्यो रेफरेन्सेसहरू गएको रहेछ तर पनि के भन्यो भने मधेस प्रदेशमा चाहिँ अध्ययन चाहिँ कमै भएको हो जस्तो पनि लाग्छ कि किनभने डिफ्रेन्स आयो त्यति धेरै डिफरेन्स भनेको सबैभन्दा धेरै इतिहासमा चाहिँ गरिएको आर्कियोलोजीका कामहरू चाहिँ धेरै भएको र दुई हजार सातपछि सबैभन्दा बढी चाहिँ अध्ययनहरू चाहिँ मधेस प्रदेशमा चाहिँ भएको रहेछ यो खास गरिकन मधेस आन्दोलनपछि एकदमै धेरै चाहिँ सामाजिक र आर्थिक र रा, राजनीतिक रूपमा चाहिँ मधेस प्रदेशमा चाहिँ रुचि चाहिँ बढेको रहेछ मान्छेको है अब त्यसको विभिन्न कारणहरू होला नि त्यो कारणतिर चाहिँ नजाउँ तर त्यो चाहिँ रुचि चाहिँ बढेको रहेछ र त्यसले चाहिँ रेफरेन्सेसहरू चाहिँ लाएको रहेछ तर पनि मलाई के लाग्छ भने कि मधेस प्रदेशमा अध्ययन चाहिँ अझै पुगेको छैन जस्तो क्या जस्तो किसिमले अध्ययन हुनुपर्ने जस्तो किसिमले चाहिँ भएको चाहिँ छैन जस्तो पनि लाग्छ अब किनभने अहिले चाहिँ हेर्नुभयो भने चाहिँ अब अब म चाहिँ अब राजनीतिक र सामाजिक भन्दा पनि इकोनोमिक्स साइडको चाहिँ अध्ययन अनुसन्धान हेर्नुभयो भने चाहिँ सबैभन्दा धेरै चाहिँ मधेसमा चाहिँ अब विप्रेषणको चाहिँ समस्या छ अब अप्र अप्रवासनको चाहिँ समस्या छ है रोजगारीको चाहिँ समस्या छ त्यसमा चाहिँ एकदमै प्राज्ञिक अध्ययनहरू चाहिँ मधेस प्रदेशको खोज्नुभयो भने चाहिँ कम भेट्नुहुन्छ कसरी चाहिँ कृषिमा चाहिँ अब जस्तै अङ्ग्रेजीमा डि इन्डस्ट्रियलाइजेसन भन्छौँ क्या अऔद्योगिकरण क्या उद्योगिकरणमा जानुपर्ने तर हामी अ पनि गयौँ भन्ने पनि तर्कहरू छन् क्या त्यो कसरी गयौँ भनेर त्यसको आर्थिक पाटोमा चाहिँ पोलिटिकल इकोनोमी साइडमा चाहिँ अध्ययनहरू चाहिँ कम भएका भनौँ न मतलब कि एउटा सोसियो पोलिटिक सोसियो इकोनोमिक पोलिटिकल अप्लाइड रिसर्च जुन भन्छौँ नि यस्तो अनुसन्धान जुन चाहिँ नीतिमा चाहिँ डाइरेक्ट चाहिँ ट्रान्सलेट होस् क्या जस्तै प्रदेश सरकारले त्यसलाई डाइरेक्ट नीतिको रूपमा चाहिँ रेकमेन्डेसनको रूपमा लिन सकोस् क्या ती अध्ययन अनुसन्धानहरूको चाहिँ लिस्ट हेर्नुभयो भने चाहिँ तपाईँले एकदमै दे कम देखिन्छ क्या जस्तै लिटरेचर मोरओभर लिटरेचर टाइप हो मोरओभर लिटरेचर टाइपको होइन या ल्याङ लिङ्गविस्टिकमा या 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 आर्कियोलोजीमा या या अरू अरू विधाहरूमा तर तर यो पोलिसीलाई चाहिँ क्याटर गर्ने गरी र अहिलेको निडलाई चाहिँ क्याटर गर्ने गरी चाहिँ त्यो अध्ययन अनुसन्धानमा चाहिँ कलम चाहिँ एकदमै कम चलाएको यसको अर्को पनि समस्या चाहिँ ध्यान दिनुभयो भने चाहिँ यो उच्च शिक्षासँग पनि यसको समस्या चाहिँ जोडिन्छ क्या किनभने आखिर यो अध्ययन अनुसन्धान त उच्च शिक्षामा अध्ययन अध्यापन र अनुसन्धान गर्ने मान्छेले गर्ने हो मेरो एउटा अध्ययन अर्को पनि अध्ययन चाहिँ मैले चाहिँ गरेको थिएँ मधेस प्रदेशमा चाहिँ अध्ययन यो सोसल साइन्स र ह्युमेनिटिजको स्टेटस के छ क्या बारेमा केही जानकारी तपाईँले यो पुस्तकमा पनि राख्नु भएको छ त्यो पन, पनि त्यो पनि छ थोरै जानकारी छ खासै धेरै छैनन् भनेर हजुर अनि त्यो अध्ययन अनुसन्धान हेर्नुभयो भने चाहिँ कस्तो छ भने ब्याचलर र मास्टर्स र पिएचडी गर्ने मान्छेहरू नै प्रायः चाहिँ अध्ययन अनुसन्धानमा चाहिँ रुचि राख्ने हो हेर्नुभयो भने उच्च शिक्षामा चाहिँ मध्य प्रदेशमा चाहिँ तपाईँको उच्च शिक्षा चाहिँ एकदमै चाहिँ नाजुक अवस्थामा चाहिँ पुगेको रहेछ क्या यो फेरि अहिलेको अवस्था होइन क्या यो चाहिँ विगत वर्ष देखि चार दशक देखि को अवस्थामा चाहिँ अहिले हामी यहाँ पुगेका रहेछौँ क्या मध्य प्रदेश सरकार त बल्ल आठ सात वर्ष भएको हो रहेछ होइन तर त्यो कन्ट्रिब्युसन चाहिँ लगभग चार चार दशकको चाहिँ रहेछ त्यहाँ चाहिँ के देख्नुहुन्छ भने कि जस्तै रा चाहिँ एकदमै फेमस क्याम्पस नेपालको राणा भयो ठाकुराम होइन राजविराजमा चाहिँ महेन्द्र बिन्देश्वरी बिरगञ्जको ठाकुराम जनकपुरको रारा, रारा। रामस्वरूप रामसागर तपाईँको महेन्द्र बिन्दुेश्वरी चाहिँ राजविराजको र सूर्य नारायण मर्वैता क्याम्पस चाहिँ सिराको यी क्याम्पसहरू चाहिँ एक, एक जमानामा चाहिँ एकदमै प्रख्यात क्याम्पसहरू तर अहिले चाहिँ हेर्नुभयो भने चाहिँ ती क्याम्पसेसहरूमा चाहिँ पनि अध्ययन अनुसन्धान कमै भएको हो कि जस्तो पनि लाग्छ र त्यही भएर पनि यस्तो पैदल अनुसन्धान चाहिँ बाहिरबाट चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ परेको रहेछ क्या ठिक छ भइहाल्यो तर एउटा अर्को पनि हाम्रो समस्या चाहिँ देशमै मधेसमा मात्र होइन के हुने गर्थ्यो भन्दाखेरि एकदम धेरै प्रश्न पनि उठ्ने जो डिजर्भिङ व्यक्ति छन् वा जसको जे विज्ञता हो mm. त्यो विज्ञता अनुसारको ठाउँ दिइँदैन जुन ठाउँमा जसलाई राखिन्छ त्यो त्यो कुराको विज्ञ होइन भनिन्थ्यो mm. तर अब जस्तो अहिले चाहिँ अब यो प्रदेशको नीति आयोगमा तपाईँ आफै हुनुहुन्छ तपाईँको त एक्सपर्टिज नै अध्ययन र अनुसन्धान हो विशेष गरेर भनेपछि अब तपाईँ जस्ता व्यक्तिहरू त्यहाँ पुगिसकेपछि त्यसले प्रदेश सरकारलाई र सरकारभन्दा पनि किनकि सरकारले पनि काम गर्ने भनेको त जनताका लागि हो त्यसले चाहिँ जनता कसरी लाभान्वित होलान् मैले सुरुमा शिक्षाकै कुरा लिएँ तपाईँले उच्च शिक्षाको अवस्था नाजुक छ भन्नुभयो र मध्य प्रदेशका सम्पूर्ण कलेजहरूमा अनुसन्धान हुँदैन कि जस्तो खालको छ भन्नुभयो कुरा त अनुसन्धान त धेरै परक हो म त हुँदै हुँदैन भन्न ठान्छु होला किनकि अनुसन्धान त धेरै परक हो अहिले त बहस के हुन्छ भने मधेस प्रदेशका कलेजहरूमा पढाइ नै हुँदैन त्यहाँ मानिस भर्ना हुन जाने भनेकै परीक्षामा पास हुनलाई हो कि तपाईँ देशभरिबाट पास हुन सकिरहनु भएको छैन राराबामा गएर भर्ना लिनुहोस् तपाईँको डिग्री आउँछ त्यो रेपुटेसन पुगिसक्यो अनुसन्धान त धेरै परकको कुरा हो कसरी यो अवस्थाबाट फिर्ता ल्याउन सकिएला यसबारेमा के छ तपाईँहरूको अध्ययन अब चाहिँ सरकारको हिसाब हिसाबले होइन सरकार चाहिँ यसमा चाहिँ प्रयासरत छ जस्तै हामी शिक्षामा पनि अब हेर्नुभयो भने चाहिँ था, तथ्याङ्कले चाहिँ हामी साक्षरता दरमा पनि सबैभन्दा कमजोर अवस्थामा चाहिँ मध्य प्रदेशमा चाहिँ रहेछौँ र मैले फेरि पनि निवेदन गरेँ त्यो चाहिँ चालिस वर्ष चार दशकको चाहिँ कारणले चाहिँ हो यो चाहिँ यो अनि अर्को कुरा चाहिँ अहिले चाहिँ प्रदेश सरकार चाहिँ यसमा चाहिँ एकदमै गम्भीर छ जस्तै यही पल्ट पनि हामीले चाहिँ नीति तथा कार्यक्रम हेर्नुभयो भने चाहिँ पाँच वर्षमा चाहिँ हामीले साक्षरता अभियान चलाउने भनेर चाहिँ प्रदेश सरकारको चाहिँ एकदमै धेरै प्रायोरिटीमा परेको चाहिँ कार्यक्रम भनेको चाहिँ साक्षरता अभियान चाहिँ हो क्या हामीले चाहिँ बजेट पनि विनियोजन गरेका रहेछौँ विशेष अनुदान पनि माग्दैछौँ होइन सङ्घ सरकारसँग चाहिँ तर एकदम साक्षरता अभियानलाई चाहिँ एकदमै फोकस गरेर र काम गर्ने चाहिँ एउटा चाहिँ हो उच्च शिक्षामा पनि हामीले चाहिँ अब जस्तै कस्तोमा जुन जुन मैले क्याम्पसका नाम लिएँ ठाकुर राम रा यिनीहरू चाहिँ टियुका आङ्गिक क्याम्पस हुन् त्यो टियुका आङ्गिक क्याम्पसमा चाहिँ हामीले चाहिँ धेरै कुरा चाहिँ गर्न सक्ने अवस्था चाहिँ प्रदेश सरकारको चाहिँ डाइरेक्ट हस्तक्षेप चाहिँ हुन सक् प्रदेश सरकारको चाहिँ डाइरेक्ट चाहिँ कन्ट्रिब्युसन चाहिँ कमै हुने हो कि त्यहाँ चाहिँ तर प्रदेश सरकारले चाहिँ यी कुराहरूलाई चाहिँ चाहिँ अलिकति भयो भने पनि यसलाई ठिक पारौँ हायर एजुकेसनलाई ठिक पारौँ भनेर पनि तपाईँको चाहिँ मधेस विश्वविद्यालय र जसमा पनि तपाईँको खास गरिकन प्राविधिक शिक्षा उच्च प्राविधिक शिक्षाको चा। लागि चाहिँ मधेस कृषि विश्वविद्यालय चाहिँ खोलेको रहेछ चा। म मधेस विश्वविद्यालय तपाईँको कृषि किनभने मधेसकै चाहिँ आधार क्षेत्र कृषि हो किनभने देशभरिकै चाहिँ जिडिपीमा कन्ट्रिब्युसन कृषिको चाहिँ चौबिस पच्चिस पच्चिस प्रतिशत छ भने मध्य प्रदेशको चौतिस पैँतिस प्रतिशत छ क्या भने अनुपातिक रूपमा चाहिँ कृषिमा चाहिँ सबैभन्दा बढी मधेस प्रदेशको छ हाम्रो त राजविराजमा चाहिँ कृषि विश्वविद्यालय पनि प्रदेशको कृषि विश्वविद्यालय पनि खोलेको रहेछौँ त्यसपछि चाहिँ तपाईँले ध्यान दिनुभयो भने चाहिँ मधेस प्रदेशको स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि खोलेको रहेछ त्यो चाहिँ संस्थाले चाहिँ एकदमै राम्रो काम भनेको अहिले एमडीको पढाइ पनि एमडीको पढाइको लागि पनि बाटो चाहिँ अहिले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि खोलेका रहेछन् त्यस्तै मधेस प्रज्ञा प्रतिष्ठान पनि आएको रहेछ यद्यपि ती संस्थाहरू चाहिँ नयाँ हुन् होइन तर ती काी संस्थाहरूले पनि केही केही कामहरू चाहिँ गर्दै मधेस प्रज्ञा मधेस प्रज्ञा प्रतिष्ठानमा चाहिँ राम्रोज कापडी सर नै हुनुहुन्छ त्यहाँ चाहिँ उहाँ पनि एउटा राम्रै लेखक र र राइट म्यान एन द राइट प्लेस चाहिँ चाहिँ हुनुहुन्छ योभन्दा तपाईँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि राम डक्टर राम केवल साहले बित्नुभयो उहाँ चाहिँ तर ही वाज अल्सो वान अफ द बेस्ट माइन्ड नेपालमा चाहिँ अर्थोपेडिक सर्जनको रूपमा चाहिँ भन्नुको मतलब प्रदेश सरकारले चाहिँ उच्च शिक्षामा पनि स्वास्थ्यमा कृषिमा प्रविधिमा र र विभिन्न किसिमले चाहिँ प्रयासहरू चाहिँ गरिरहेको रहेछ चा। मैले पनि फेरि पनि भने युनि युनिभर्सिटी बन्न सयौँ वर्ष लाग्छ सात वर्ष चाहिँ अलि हतार मलाई अलि अलि तपाईँको कुरा सुन्दा चाहिँ एउटा राजर्षी राजश्री जनकीनक जनक पनि विश्वविद्यालय त्यो सङ्घ सरकारबाटै आएको अहिले इन्ट्रेस्टिङ राजश्री विश्वविद्यालय पनि केही वर्षसम्म चाहिँ चलायमान चाहिँ थिएन अहिले नयाँ विष त्यहाँ आउनु भएको रहेछ र अहिले हेर्नुभयो भने चाहिँ नयाँ नयाँ रिक्रुटमेन्ट्सहरू धेरै वर्षौँदेखि अट्किएको चाहिँ प्र चाहिँ प्राध्यापकहरूको रिक्रुटमेन्ट चाहिँ यो पल्ट बल्ल भएको रहेछ केही कुराहरू व्यवस्थित भएको रहेछ गोशालामा चाहिँ इन्जिनियरिङ mm क्याम्पस -hmm. पनि जानुभयो भने चाहिँ राष्ट्रिय विश्वविद्यालयले चलाउने चाहिँ त्यो पनि व्यवस्था मलाई एउटा अझमा चाहिँ के लागिरहेछ भने नि अब तपाईँ यति धेरै तपाईँले अनुसन्धान गर्नुभएको छ तपाईँ डेटामै खेल्ने व्यक्ति हो कि अहिले नीति आयोगको कुरा छोडिदिने हो भने पनि तपाईँसँग इन्फर्मेसन एकदम धेरै छ त्यो मलाई थाहा छ हामी आप्रवासनको कुरा गरिरहेका छौँ तपाईँ आफैले के भन्नुभयो भने मधेसको सबैभन्दा ठुलो समस्या मध्य आप्रवासन अर्थात् वैदेशिक रोजगारमा व्यक्तिहरू गइरहेका छन् इभन आन्तरिक आप्रवासनको त हामी कुरै छोडिदिउँ नु। त्यो त अब सामान्य हुन आँट्यो कि वैदेशिक रोजगारीको आधारमा युवा छैनन् होइन सात जिल्लाको प्रदेश छ हाम्रो सात जिल्ला आठ जिल्लाको माफ माफमा यति धेरै युनिभर्सिटिजको कुरा गर्दैछौँ या कलेजको कुरा गर्दैछौँ होइन भएको संरचनाहरू हामीले राम्रोसँग सम्हाल्न सकिरहेका छैनौँ अब चाहे चाह त्यो सङ्घ सरकार माताहतको होस् वा प्रदेश सरकारको माताहतको होस् होइन कुनै बेला यस्तो पनि थियो हुन त अब हामी सुरुवाती चरणमा हो भनेर उम्किन पाउने ठाउँ होला तर एउटा कोठामा दुईवटा कोठामा विश्वविद्यालय सञ्चालन भइरहेको समान अवस्था थियो जनकपुर धाममै पनि होइन यो यो एकदमै सोच्दै नसोची भविष्य सोच्दै नसोची सिधै लगानी गरिरहेको र जवाफ मात्र दिनलाई कि गरिरहेको छ नि प्रदेश सरकारले यति धेरै विश्वविद्यालय खोलिरहेको छ तपाईँले स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गर्नुभयो होइन अब प्रज्ञा प्रतिष्ठान काम कहाँ का भइरहेको छ भन्ने कुरा यो तालमेल मिल्छ काम पनि भइरहेको रहेछ अहिले चाहिँ कृषिको चाहिँ एडमिसनै भइसक्यो विद्यार्थीहरू पढिरहेका रहेछन् त्यहाँ चाहिँ मधेस विश्वविद्यालयमा पनि विद्यार्थीहरू भर्ना भइसकेर अन इन्ट्रेस्टिङ कुरा चाहिँ बाह्र जिल्लामा चाहिँ लगभग लगभग तिस बिघा जग्गा चाहिँ त्यहीँकै पालिकाहरूलाई चाहिँ दान गरेर चाहिँ त्यो चाहिँ एउटा पुल बनेको रहेछ चाहिँ तिस बिघाको चाहिँ युनिभर्सिटी चाहिँ पाउनुहुन्छ तपाईँ भने त्यो चाहिँ एउटा ठुलै संरचनाको रूपमा चाहिँ अगाडि गएर गइरहेको नि त्यो कस्तो भने युनिभर्सिटी पनि आजको भोलि बन्दैन क्या तर तर त्यो प्राय प्रयास चाहिँ भइरहेकै रहेछ त्यहाँ चाहिँ त्यसरी चाहिँ त्यसलाई जस्तै अब जब स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हेर्नुभयो भने जनकपुरमा एमडीको पढाइ पनि हुन्छ भनेर कसैले कल्पना गराएको थियो पाँच वर्ष सात वर्ष पहिले चाहिँ तपाईँले कल्पना गर्नुभएको थियो अहिले एमडीको लागि चाहिँ एडमिसनको लागि चाहिँ प्रयासरत चाहिँ छन् र लभ लभ सिट पनि पाइसकेका रहेछन् चाहिँ चाहिँ एमडी एम एमबी जस्तै अब धेरै वर्ष चाहिँ मान्छेले क्रिटिसिजन पनि गऱ्यो कि जनकपुरमा चाहिँ जानकी मेडिकल कलेज त्यति फङ्सनिङ चाहिँ भएको थिएन तर त्यही ठाउँमा चाहिँ त्यहीभन्दा अलिकति नजिक चाहिँ प्रदेश जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ उसले एमडीको एडमिसन गरिरहेको रहेछ तर त्यो चाहिँ पक्कै पनि चाहिँ के भन्छ भने टु स्टेप फरवर्ड वान स्टेप ब्याकवर्डको प्रोसेस हो क्या दुई कदम अगाडि चल्ने फेरि एक कदम चाहिँ केही कारणवश चाहिँ पछाडि हुनुपर्ने फेरि दुई कदम अगाडि चल्ने तर समाज चाहिँ समाज निर सरकार राजनीति सबै निरन्तर यसरी नै बढिराख्ने हो तर म के निवेदन गर्न चाहेँ भने कि मध्य प्रदेश सरकार चाहिँ हरेक हरेकपल्ट चाहिँ एक कदम अगाडि बढिरहेको रहेछ क्या विकासको क्रममा चाहिँ यो त राम्रो हो पक्कै पनि तर त्रिभुवन युनिभर्सिटी यहाँ केन्द्रीय विश्वविद्यालयको के कुरा गर्ने हो भने यहीँ पनि थुप्रै डिपार्टमेन्टमा विद्यार्थी छैन भर्ना हुनका लागि म्यान पावरै छैन नेपालमा थुप्रै कलेजहरूमा स्टुडेन्ट पुगिरहेको छैन होइन यस्तो अवस्थामा अब तपाईँहरूले जुन परिकल्पना गरेर अगाडि बढिरहनु भएको छ यी युनिभर्सिटीहरूमा विद्यार्थी पढ्न आउनका लागि हुन त तपाईँले भर्ना हुँदैछ भन्नुभयो राम्रो कुरा हो तर पनि अलिकति लामो अलिकति दूरदृष्टिका हेर्ने हो भने त्यहाँ यी कुराहरू सञ्चालनमा आउनको लागि त सबैभन्दा मुख्य कुरा भनेको फेरि यो ह्युमन रिसोर्स हो नि त चाहे पढाउने मान्छेको रूपमा होस् वा पढ्ने मान्छेको रूपमा होस् वा स्वास्थ्य विज्ञान प्रतिष्ठान एमडी पढ्ने कुरा गर्नुभयो एमबिबिएस गरिरहेका पहिले कुरा त प्लस टूकै कुरा गरौँ प्लस टू गरिसकेका विद्यार्थी एमबिबिएसका लागि जनकपुरभन्दा बाहिर देशमै पनि मध्य प्रदेशभन्दा बाहिर आउनु नपरोस् त्यसको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ वा जो एमबिबिएस गरिसकेका छन् उनीहरू एमडीका लागि नेपाल छाडेर अन्यत्र नजाओस् त्यसको लागि के गर्दै हुनुहुन्छ किनकि बिल्डिङ मात्र त ठडाएर हुँदैन मान्छे हुनु पर्यो यति धेरै युनिभर्सिटी खोलिराख्नु भएको छ अबको केही वर्षमा ती युनिभर्सिटीहरूमा पनि विद्यार्थी नआउलान् कि तपाईँलाई थाहा छ प्रवासन ठुलो समस्या हो यी युवाहरूलाई त्यही होल्ड गर्न सक्नलाई के कार्यक्रम यसमा चाहिँ कस्तो छ भने यो तपाईँले जुन समस्या भन्नुभयो त्यो आजको भोलि चाहिँ सल्भ हुने पनि समस्या चाहिँ होइन त्यो मान्छेले चाहिँ अलिक चाहिँ धैर्य चाहिँ राख्नुपर्छ प्रयास चाहिँ गरिराख्नु पऱ्यो भन्ने हो अब तपाईँ अप्रवासनकै कुरा गर्नुभयो भने चाहिँ मध्य प्रदेशमा चाहिँ नेपालभरिकै सबैभन्दा दस सबैभन्दा बढी अप्रवासन हुने जिल्लाहरू मध्येमा चाहिँ चाहिँ छवटा जिल्ला चाहिँ मध्य प्रदेशको आठवटा जिल्लाको मध्य प्रदेशमा छवटा जिल्ला चाहिँ पर्छ क्या अप्रवासनमा चाहिँ सबैभन्दा बढी सम्भवतः रेमिटेन्स पनि आउने र सबैभन्दा बढी आप्रवासन हुने धुम्सा जिल्लै हो म धुसा जिल्लाबाटै आउँछु त्यो चाहिँ हो यो यो सबै कुरालाई चाहिँ करेक्ट गर्नको लागि चाहिँ कुनै के भन्ने अब कुनै एउटा एन्टिबायोटिक छैन क्या जुन तपाईँ लिनुभयो भने चाहिँ तपाईँ ठिक भइहाल्नुहुन्छ भन्ने यी सबै कुराको लागि चाहिँ क्रस कटिङ मेजर्सहरू चाहिँ हुन्छ कि मल्टिडाइमेन्सनल प्रब्लम्सहरू हो क्या मल्टिडाइमेन्सनल प्रब्लमको भन्नुको मतलब हो कि कि कतै कृषि ठिक गर्नु पर्यो ताकि केही मान्छे चाहिँ कृषिमा चाहिँ रोजगारी पाउनु पर्यो कसैले चाहिँ औद्योगिकरण चाहिँ ठिक हुनु पर्यो होइन त्यसले चाहिँ केही मान्छे रोजगारी पाउनु पर्यो प्राविधिक सिप विकास जुन स्किल्स ट्रेनिङहरू भन्छौँ नि र अर्को इन्ट्रेस्टिङ कुरा पनि निवेदन चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ प्राविधिक शिक्षामा पनि एकदमै धेरै लगानी चाहिँ गरिरहेको चाहिँ रहेछ विगत सात वर्षमा हेर्नुभयो भने चाहिँ एकदमै धेरै स्किल ट्रेनिङ्सहरू चाहिँ छोटो अवधिका चाहिँ ट्रेनिङ्सहरू चाहिँ अब ती कति प्रभावकारी भयो भएनन् त्यो चाहिँ एउटा विषय चाहिँ होला तर प्रदेश सरकारले चाहिँ त्यसमा पनि फोकस चाहिँ गरेको रहेछ स्किल्स ट्रेनिङ चाहिँ प्राविधिक कुराहरूमा पनि थुप्रै धेरै लगानीहरू भएको रहेछ उद्योगमा पनि साना साना उद्योगहरूको पनि कुराहरू चाहिँ जुन स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू भन्छौँ त्यो साना साना उद्योगहरूमा पनि उद्योग मन्त्रालयले चाहिँ प्रयास चाहिँ छ र अर्को कुरा भनेको चाहिँ प्रदेश सरकार चाहिँ अहिले चाहिँ हुलाकी राजमार्गलाई पनि किनभने सबैभन्दा बढी चाहिँ हुलाकी राजमार्गमै पनि सबैभन्दा बढी समस्या चाहिँ देखिएको एकदम त्यो तर अहिले चाहिँ त्यति अवस्था चाहिँ छैन त्यहाँको चाहिँ तथ्याङ्कहरू हेर्नुभयो भने तथ्याङ्क चाहिँ गइनँ होइन त्यो चाहिँ तथ्याङ्क चाहिँ तर तथ्याङ्क चाहिँ भइभा नै छ क्या अनि त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ काम गर्न सक्यो भने चाहिँ हामी दुईको विकास लक्ष्य जुन ला छ होइन त्यो मध्य प्रदेशको जुन जुन र मध्य प्रदेशको मात्र होइन कि समग्र नेपालकै चाहिँ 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 दिगो विकास लक्ष्यमा पनि ठुलै रूपमा चाहिँ फड्को मार्न सक्छ भन्ने किसिमले चाहिँ हामी प्रयासर छौँ सुन सर अर्को एउटा प्रश्न हुन त हामी लगभग लगभग हामीसँग समय धेरै छैन थोरै समय छ तर प्रश्न आइरहेछन् जति बेला हुलाकी राजमार्गको परिकल्पना गरिएको थियो नि सम्भवतः महेन्द्र राजमार्गभन्दा पनि अगाडिको परिकल्पना हो त्यति बेला तराई मधेसको लागि यो लाइफलाइन हुन्छ भन्नु साँच्चै नै एकदमै सही थियो यथार्थ थियो किनकि त्यति बेला महेन्द्र राजमार्ग यो पृथ्वी राजमार्ग जुन हामी एक्सप्रेस हाइवे भन्छौँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग एक्सप्रेस हाइवे थिएन त्यो बेलाको परिकल्पनाको हुलाकी राजमार्ग र अहिले अब जसरी बन्दैछ ठ्याक्कै त्यही नै डिजाइनमा त्यही नै परिकल्पनामा तर अब त समाज धेरै बद्लियो हो नि होइन mm. विकासका संरचनाहरू धेरै mm. बद्लियो नि त्यही हिसाबमा त्यही वेमा जानु ठिक हो कि अब हुलाकी राजमार्ग अब चाहिँ कस्तो भनेर पुनर्विचार गर्नुपर्छ अँ एकदमै गम्भीर र गहन प्रश्न पनि हो यो है म बिचमा चाहिँ म जब नीति आयोगमा सदस्य भएँ सबैभन्दा पहिले चाहिँ मेरो भ्रमण चाहिँ आठवटै जिल्लाको चाहिँ हुलाकी राजमार्गमै भयो क्या हुलाकी राजमार्गमा चाहिँ समय चाहिँ छोटो छ भनेर चाहिँ के भने पर्सा सप्तरीदेखि पर्सासम्मको हुलाकी राजमार्गमा चाहिँ तपाईँ चाहिँ छयालिसवटा स्थानीय निकाय पर्छन् छयालिसवटा स्थानीय निकायमा एउटा उप महानगरपालिका वीरगञ्ज तिनवटा महानगरपालिका वीरगन्ज तिनवटा उपमहानगरपालिका जनकपुर बारा र छब्बिसवटा चाहिँ गाउँपालिका पर्छन् अनि बाँकी चाहिँ नगरपालिका पर्छन् तपाईँले चाहिँ त्यो तथ्याङ्क हेर्नुभयो भने चाहिँ बाइस लाख मान्छे चाहिँ तपाईँको चाहिँ हुलाकी राजमार्गमा त्यो मध्य प्रदेशको चाहिँ तथ्याङ्क जनसङ्ख्या चाहिँ तपाईँको चौसठी लाख हुलाकी राजमार्ग तथ्याङ्क चाहिँ तपाईँको चाहिँ बाइस लाख बाइस लाख भनेको पनि कुनै कुनै प्रदेशमा नेपालको चाहिँ अरू अरू प्रदेशमा चाहिँ खास गरिकन पश्चिमको प्रदेशहरूको तुलनाउँहरूमा भने त्यो त एउटा जनसङ्ख्याको चाहिँ त्यो त्योभन्दा पनि बढी जनसङ्ख्या त त्यहीँ रहेछ क्या हुलाकी राजमार्गमै रहेछ क्या अरू अब फेरि तथ्याङ्कमा पनि नेपालको चाहिँ कस्तो भने मधेस प्रदेश चाहिँ लगभग लगभग छ प्रतिशत भूभाग हो नेपालको र त्यसमा चाहिँ एक्काइस प्रतिशत जनसङ्ख्या जनघनत्व एकदमै धेरै जन जन एक बागमती प्रदेश चाहिँ अर्को एक्काइस प्रतिशत जनसङ्ख्या तर जनघनत्व बागमती प्रदेश भन्दा भने दुई गुणा चाहिँ मधेस प्रदेशमा त्यो जनघनत्वमा चाहिँ हुलाकी राजमार्गमा पनि जनघनत्व धेरै धेरै त होलाकी राजमार्गलाई चाहिँ खास गरिकन हामीले के भन्दैछौँ भने धेरै वर्षदेखि राजमार्ग त्यहाँ बनेन तर अब चाहिँ राजमार्गहरू बनिसके लगभग बनिसके केही समस्याहरू छन् जस्तै अब कमलामा पुल बनेको छैन र तपाईँको चाहिँ यो यो सर्लाही र रौथोडको बिचमा चाहिँ पुल बनेको छैन अब ती चाहिँ आफ्नै संरचनाले चाहिँ समस्या चाहिँ भएको तर यद्यपि चाहिँ होलाकी राजमार्गले चलायो मान्ने स्थितिमा चाहिँ छ यदि यो दुईवटा अफवाद चाहिँ हटाउने हो भने चाहिँ हामीले चाहिँ के भन्दैछौँ भने कृषि उद्योग अप्रवासनको uh, समस्या सामाजिक विभेदका समस्या होइन र यो खानेपानीका समस्या कुपोषणका समस्याहरू चाहिँ हुलाकी राजमार्गमा भएकोले चाहिँ त्यसलाई मात्र टार्गेट र प्रायोरिटी गरेर चाहिँ बस्न सक्यो भने चाहिँ हामी धेरैजनाको चाहिँ जीवन स्तर चाहिँ उकास्न सक्छौँ क्या र त्यसलाई चाहिँ एउटा प्रायोरिटीमा चाहिँ राख्न सकियो भने चाहिँ हुलाकी राजमार्गलाई चाहिँ हामी अलिक विशिष्ट रूपले नै सोचिरहेका रहेछौँ र अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ आशातीत चाहिँ हामी पनि छौँ किनकि तपाईँ जस्ता अनुहारहरू हामीले देखिरहेका छौँ प्रदेश सरकारको तपाईँहरूले जिम्मेवारी बाँडिरहनु भएको छ भनेपछि पक्कै पनि तपाईँ जस्ता युवा अनुहारहरूले केही गर्छ भन्ने आशा पलाएको छ यो आशा कायम रहोस् यो आशा निराशामा नबद्लियोस् भन्ने अनुरोध पनि र शुभकामना पनि पनि सकारात्मक मान्छे <laughs> हो र आजको यो समयको लागि यो अन्तर्वार्ताको लागि पनि तपाईँले धन्यवाद धेरै धेरै धन्यवाद हामीले आज कुरा गऱ्यौँ मध्य प्रदेशका नीति तथा योजना आयोगका सदस्य सोहन शाहसँग र मध्य प्रदेशमै फोकस्ड भएर विशेष गरेर कुराकानी रह्यो मध्य प्रदेशका अहिलेका सामाजिक समस्याहरू के कस्ता छन् त्यसलाई कसरी समाधान गर्न सकिएला र अब यो कुराकानीसँगै आजको कार्यक्रमबाट पनि विदा लिन्छौँ भोलि शनिबार भोलि हामी आउँदैनौँ तर अर्को साता फेरि आइतबारदेखि गुड मर्निङ नेपाल लिएर तपाईँहरूको टेलिभिजन स्क्रिनमा बिहान आठ बजे उपस्थित हुनेछौँ तबसम्मका लागि हाम्रो टिमलाई विदा दिनुहोस् कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला तपाईँहरूको दिन तपाईँहरूको साता सुखद रहोस् नमस्ते